नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरो। 15औं गणतन्त्र दिवसका अवसरमा राष्ट्रपति, प्रधानमन्त्री, सभामुखदेखि राजनैतिक दलका अध्यक्षहरूले समेत गणतन्त्र बलियो बनाउनु पर्ने भन्दै यो व्यवस्थाको भविष्यलाई लिएर चिन्ता व्यक्त गरे। प्रत्येक वर्ष गणतन्त्र गइजाला कि भन्ने चिन्ता दलहरूलाई हुन्छ। गणतन्त्र जनताले ल्याउनेलाई भन्दा बढी चिन्ता अरूलाई छ। राजालाई राजसंस्था जाला कि भन्ने यति चिन्ता थिएन जति गणतन्त्रको गरिँदैछ। पञ्चायती व्यवस्थामा ढलिमली गरेर धन सम्पत्ति जोडेर सधैँ रमाइरहेकाहरूलाई त्यो बेला पञ्चायती व्यवस्था गइजाला कि भन्ने ठूलो पीर हुन्थ्यो। राणाहरूले त आफ्नो शासन नढलोस् भनेर भारतसँग 1950 को असमान सन्धि नै गरे। त्यसको हैरानी अहिलेसम्म नेपालीले भोगिरहेका छन्। जुन व्यवस्थामा जसले तर मारिरहेको हुन्छ त्यो व्यवस्थाको सबैभन्दा बढी माया तिनैलाई हुँदो रहेछ। अहिले गणतन्त्रमा रमाएकाहरू जेठ 15 आउँदा यस्तो खुसी हुन्छन् कि मानौ लगतै दशैं आउँदैछ। खासमा यो व्यवस्थाले विशेष गरी जसको कल्याण गरेको छ तिनलाई 365 दिन नै दशैं छ। तर आम जनताका लागि चाहिँ गणतन्त्र र राजतन्त्रमा त्यस्तो कुनै भिन्नता छैन। जनताबाट गएका व्यक्ति हेड अफ स्टेट अर्थात् राजा सरहको पदमा पुग्ने व्यवस्था नै गणतन्त्र हो। जनता बीचबाटै गएको व्यक्ति राष्ट्रपति हुँदा राजाहरूको जस्तो शान शौकत नहोला। ती मान्छे तपाईँ हामी जस्तै सरल सहज होलान् भन्ने पूर्व कल्पना थियो। तर गणतन्त्रका राष्ट्रपति र राजतन्त्रका राजाहरू दुवैमा उस्तै राजसी ठाट राजा वा राजमातावाला फ्लेभर देखिएको छ। 15 वर्ष बित्यो तर जनताका पीर मर्का बुझ्न राष्ट्रपतिहरू किसान, मजदुर, विद्यार्थी, वैदेशिक रोजगारीमा जाने युवाहरू बीच पुगेनन्। थाहा छ यो व्यवस्थामा राष्ट्रपति कार्यकारी होइनन् तर हेड अफ स्टेट त एकताको प्रतीक जस्ता वा संविधानको रक्षक त हो नि। उनीहरूमा जनताले अभिभावक फिल गर्नु पर्थ्यो। तर राष्ट्रपति नै कुनै दल विशेषको पपेट भएको आरोप लाग्यो। 237 वर्षसम्मको शाहवंशीय राज संस्था खारेज गरेर हामीले गणतन्त्र स्थापना गर्यौं। गणतन्त्र आएको पनि 15 वर्ष बित्यो तर यो 15 वर्षमा नेपाली जनताले गणतन्त्रकै कारण पाएको एउटा पनि उपहार छैन। आम नेपाली जनतालाई गएर सोधौं, देशमा गणतन्त्र आएका कारण तपाईको जीवनमा के परिवर्तन आयो? गणतन्त्रमा लुटुपुटु गर्ने अवसर पाएकाहरूको कुरा बेग्लै हो तर यो व्यवस्थाले जनतालाई दिएको उपहार एउटा पनि छैन। तितो सत्य यही नै हो। गणतन्त्रले जनतालाई केही दिएन भनेर वर्तमान व्यवस्थाका ठेकेदारहरूको आलोचना गर्दा आलोचना गर्नेहरूलाई व्यवस्था विरोधीको ट्याग लाग्छ। साँच्चै भन्ने हो भने व्यवस्था कुनै पनि खराब थिएनन्। यो व्यवस्थाका शासकहरू गतिला भइदिएको भए जनताले सुख पाउँथे, देशले काँचुली फेर्थ्यो। सरकारमा जो पुग्छन् तिनले फेरि मौका आउला नआउला कमाउने मौका यही हो भनेर ठानेर सात पुस्ते जोड्न थाल्छन्। यस्तो किन गरेको भनेर प्रश्न गर्नेहरूलाई व्यवस्था विरोधीको बात लगाइन्छ। एउटै व्यक्ति सत्तामा हुँदा अर्बको भ्रष्टाचारको मामिलामा अनुसन्धान गर्न दिँदैन। सरकारी स्वामित्वमा आउने सम्पत्ति माफियालाई बाँड्छ। भ्रष्टहरूको संरक्षक भएर बस्छ। जब प्रतिपक्षमा पुग्छ अनि भन्न थाल्छ सरकारले भ्रष्टाचार नियन्त्रण गर्नै सकेन। हिजो पञ्चायत हुँदा त्यही व्यवस्थामा तर मारेका, बहुदलमा चास्नी चाटेका, राजाको शासनकालमा दाम चढाएकाहरू अहिले गणतन्त्रको चिन्ता गर्छन्। 3 करोड नेपाली जनतालाई यो गणतन्त्र टिकोस् वा नटिकोस् धेरै ठुलो चिन्ता छैन। किनभने जनताले स्पष्ट थाहा पाइसके कि व्यवस्था नयाँ हुँदैमा केही हुने रहेनछ। यो व्यवस्था तबसम्म टिक्छ जबसम्म जनताले धैर्य गरेर बस्छन्। तर जनता उल्टेको दिन गणतन्त्र फेरि पनि फेरिन सक्छ। नयाँ विशेषता सहितको व्यवस्था लागू हुन सक्छ। आफ्ना छोराछोरी नाति नातिनाहरूलाई अवसर जनताका छोराछोरीलाई खाडीको बास, आफ्नो औषधि उपचार चीन, थाइल्यान्डदेखि जापान, अमेरिकासम्म पुगेर गर्ने, जनताले उपचार खर्च तिर्न नसकेर अस्पताल भवनबाट हाम फालेर आत्महत्या गर्नुपर्ने, नेताका छोराछोरी युरोप अमेरिका पुगेर पढ्ने, जनताका छोराछोरी पढ्ने स्कुल कलेजमा राजनीति घुसाउने, बन्द हडताल गर्ने। यदि गणतन्त्र नै यस्तो हो भने यस्तो व्यवस्था हुनु र नहुनुले आम जनतालाई के फरक पार्छ? यो गणतन्त्रको चिन्ता गर्ने नेत्रीहरू गाउँ पुगेर भन्ने गर्छन् हामीलाई भोट नदिए तिम्रो गाउँको बजेट नै रोकिदिन्छु। नेताहरू भन्ने गर्छन् हामीले सत्तामा बस्न बनाएको गठबन्धनले भोट पाएन भने यो व्यवस्था नै सङ्कटमा पर्छ। गणतान्त्रिक शासन व्यवस्था भनेको आधुनिक युगको उन्नत शासन व्यवस्था हो।
तर यो व्यवस्थाभित्र भइरहेका क्रियाकलापहरू चाहिँ अत्यन्त घटिया शैलीका छन्। आवरणमा गणतन्त्र छ तर भित्र लुटतन्त्र मात्रै छ। यो लुटतन्त्रका कारण देशभित्र गरी खाने वातावरण नै छैन। पैसा नहुनेले न्याय पाउँदैन, पहुँच नहुनेले अवसर पाउँदैन, गरिबले बाँच्नै पनि पाउँदैन, विपन्नका छोराछोरीले गुणस्तरीय शिक्षा पाउँदैनन्। हामीले खोजेको अर्कै थियो, अहिले पायौँ अर्कै। आउनुहोस् सुरु गरौँ जनताको चासो गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। स्वागत छ दर्शक महानुभावहरू। कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ श्रृङ्खलामा आज पनि उपस्थित भइसकेका छौँ। विविध विषयसहित उपस्थित छौँ र आजको कार्यक्रममा एक दुःखद रिपोर्ट छ। विशेष गरी यहाँहरूले दिनभर जानकारी पाइरहनु भएको विषय हो। विभिन्न समाचारबाट जानकारी पाउनु भएको छ। पोखराबाट जोमसोमका लागि उडेको तारा एयरको जहाज बेपत्ता छ। बिहानदेखि सम्पर्कविहीन जहाज खोजीमा केही हेलिकप्टर सुरक्षाकर्मीहरूले दिनभर प्रयास गरे तर विमान कहाँ गयो यति बेलासम्म पत्ता लागेको छैन। यो विषयको रिपोर्ट र थप जानकारी लिने प्रयास आजको कार्यक्रममा गर्नेछौँ। र यस्तै काठमाडौँवासीले भोग्दै आएको समस्यामा पनि आज हामीले केही विशेष गरी रिपोर्टिङ गरेका छौँ। बालेन शाहलाई मेयरको रूपमा पाएपछि काठमाडौँ अब परिवर्तन हुने अपेक्षा महानगरवासीको छ। के किसिमको अपेक्षा गरिएको छ यस विषयमा जान्न हामीले मेयर बालेन शाहकै ओडाबाट सुरुवात गरेका छौँ। यस विषयमा एक विशेष रिपोर्ट आजको कार्यक्रममा हामी देखाउनेछौँ। र यस्तै सर्वोच्च अदालतले निजगढ विमानस्थल निर्माणमा को कामलाई रोक्ने निर्णय गरेपछि यति बेला सडकदेखि संसदसम्म यो विषयले तरङ्ग पैदा गरेको छ। र खास गरी 150 करोड सकिएपछि विमानस्थल नबनाउन सर्वोच्चले आदेश दिएपछि दलहरू समेत रुष्ट बनेका छन्। यो विषय पनि आजको कार्यक्रममा समावेश गर्नेछौँ र यस विषयमा थप कुराकानी गर्ने प्रयास हुनेछ। र यस्तै सप्तरीमा छिमेकीको कुटाईबाट एक महिलाको गर्भ तुहियो। ती पीडित महिलाको बिलौना छ। गर्भ छ भन्दा भन्दै लात्ती र मुड्कीले पेटमा हिर्काइयो। यो दर्दनाक रिपोर्ट सप्तरीको हो। सप्तरीको एक महिलाले भोगेको यो पीडा आजको कार्यक्रममा देखाउँदैछौँ। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा हामी जोडिनेछौँ, जसका लागि तपाईँले हामीलाई हाम्रो टोल फ्री नम्बर 1660 11 24 24, यसै गरी एनसेल नम्बर 98 015 7 24 24 र एनटिसी अर्थात् भाइबर नम्बर 98 84 011 037 मा कल गर्न सक्नुहुनेछ। आफ्ना समस्याहरूबारे बताउन सक्नुहुनेछ। तपाईँले कुनै पनि अन्याय भोग्नु भएको छ, पीडाहरू भोग्नु भएको छ भने त्यसबारे तपाईँले जानकारी गराउन सक्नुहुनेछ। र सँगसँगै समाजमा टोल छिमेकमा वरपर केही त्यस्ता किसिमका गलत गतिविधिहरू भइरहेका छन् र त्यस विरुद्ध आवाज उठाउन चाहनुहुन्छ, खबरदारी गर्न चाहनुहुन्छ भने पनि तपाईँले हामीलाई प्रत्यक्ष रूपमा कार्यक्रममा सम्पर्क गर्न सक्नुहुनेछ र तपाईँ हामीसँग भिडियो अथवा भाइबर कल मार्फत पनि जोडिएर आफ्ना गुनासाहरू राख्न सक्नुहुनेछ। कार्यक्रमको सुरुवात गरौँ ताली र गालीबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, कालापानी लिपुलेक र लिम्पियाधुरा क्षेत्र भारतको कब्जाबाट फिर्ता लिन सरकारले पहल नगरेको भन्ने एमाले अध्यक्ष केपी ओलीको आरोप सही छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 80.02% तालीमा र 19.98% गालीमा मत जाहेर गर्नुभएको छ। दर्शकहरू, यो मत परिणाम अनुसार कालापानी लिपुलेक र लिम्पियाधुरा क्षेत्र भारतको कब्जाबाट फिर्ता लिन सरकारले पहल नगरेको भन्ने एमाले अध्यक्ष केपी शर्मा ओलीको आरोप सही छ भन्नेमा बढी मत देखिएको छ। अर्थात् तालीमा दर्शकहरूले बढी मत जाहेर गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न, सरकारले आर्थिक वर्ष 79-80 का लागि प्रस्तुत गरेको बजेटमा समावेश भएका आकर्षक कार्यक्रमहरू व्यवहारमा पनि उत्तिकै चुस्त रहन्छन् भन्नेले तालीमा र रहँदैनन् भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब आजको पहिलो विषय, पोखराबाट जोमसोमका लागि उडेको तारा एयरको जहाज आखिर कहाँ गयो? आइतबार बिहानदेखि सम्पर्कविहीन जहाज खोजीमा केही हेलिकप्टर सुरक्षाकर्मीहरूले दिनभर प्रयास गरे तर जहाज फेला पर्न सकेन। खराब मौसमका बीच उडान भरेको जहाज 13 मिनटपछि जोमसोममा अवतरण गर्नुपर्ने थियो। जोमसोम विमानस्थल स्थित टावरका प्राविधिकहरू विमानले अवतरण अनुमति माग्ने अपेक्षा सहित तयारी अवस्थामा थिए। जोमसोमतर्फ आउँदै गरेको जहाज एकाएक सम्पर्कविहीन हुन पुग्यो। टावरका कर्मचारीले क्याप्टेन प्रभाकर घिमिरेलाई सम्पर्क गर्ने प्रयास गरे तर कुनै जवाफ आएन।
चालक दलका 3 सदस्य सहित 22 जना थिए जहाजमा। हराएको जहाज खोज्न दिनभर के गरियो त, यो विशेष रिपोर्ट हेरौँ। आइतबार बिहानै एउटा दुःखद खबर सार्वजनिक भयो। खबर थियो पोखराबाट जोमसमका लागि उडेको तारा एयरको ट्विनेटर सम्पर्क विहीन भन्ने। 9 बजे उडेको विमान 10 बजेर 7 मिनेटसम्म सम्पर्कमै थियो। त्यो बेला विमान मुस्ताङको घोडेपानीबाट जोमसम टावरको सम्पर्कमा आएको थियो। तर अवतरण हुनुभन्दा 13 मिनेट अघि विमान एकाएक सम्पर्क विहीन भयो। जोमसम विमानस्थलको टावरले क्याप्टेन प्रभाकर घिमिरेसँग सम्पर्क गर्ने प्रयास पटक पटक गर्यो, तर कुनै जवाफ आएन। विमान 10 बजेर 20 मिनेटमा जोमसममा अवतरण हुनुपर्ने थियो। सम्पर्कमै नभएको जहाजले अवतरणको सिग्नल माग्ला कि भन्ने आशा पनि थिएन। भयो पनि त्यस्तै। रिपोर्ट तयार पार्दासम्म नागरिक उड्डयन प्राधिकरणका अधिकारीहरूले विमान भेटिएको पुष्टि गरेका छैनन्। विमान सम्पर्क विहीन भए लगत्तै विभिन्न निकायले हेलिकप्टर परिचालन गरे। स्थलमार्गबाट सुरक्षाकर्मीहरू परिचालित भएका छन्, तर विमानको कुनै सुराग फेला पर्न सकेको छैन। प्रतिकूल मौसमका कारण खोजी कार्यमा समस्या भएको सेनाले जनाएको छ। विमानको अवस्थाको बारेमा खोज तलासका लागि फिट्सेल एयरको हेलिकप्टरलाई त्यसतर्फ पठाइएको भए पनि प्रतिकूल मौसमका कारणले उक्त हेलिकप्टर पुनः जोमसममै फर्किएको थियो। काठमाडौँ, जोमसम र पोखरा विमानस्थलमा मौसम सुधार हुनासाथ खोजी तथा उद्धारका लागि पठाउन थप हेलिकप्टरहरू तयारी अवस्थामा राखिएको प्राधिकरणले जनाएको छ। मुस्ताङ लगायत हिमाली क्षेत्रमा दिनभर जसो मौसम बिग्रेको थियो। स्थानीयले आइतबार बिहानै पहाडमा ठोकिएको जस्तो लाग्ने ठूलो आवाज सुनेको बताएका छन्। स्थानीयले भने बमोजिमको क्षेत्रबाट पनि केही फेला परेको छैन। विमानको अन्तिम सम्पर्क बिन्दु पनि घोडेपानी भएको र त्यस क्षेत्रका स्थानीयले समेत दुर्घटनाको आवाज सुनेको आधारमा खोजी कार्य जारी छ। विमान खराब मौसमका कारण मुस्ताङ क्षेत्रमा दुर्घटना भएको हुन सक्ने अनुमान गरिएको छ। विमानमा चालक दलका 3 जना सहित 22 जना सवार थिए। विमानका क्याप्टेन प्रभाकर प्रसाद घिमिरे, को पाइलट उत्सव पोखरेल र एयर होस्टेस किस्मी थापा थिए। उक्त जहाजमा 13 नेपाली, 4 भारतीय सहित 2 जर्मन नागरिक सवार थिए। EU को इसारामा फेरि तगारो। युरोपियन युनियन EUले सन् 2013 देखि नेपाली हवाई क्षेत्रलाई कालो सूचीमा राखेको छ। EU को प्रतिबन्धका कारण नेपाली विमान युरोपको आकाशमा उड्न पाउँदैन भने EUले आफ्ना नागरिकलाई समेत नेपाली विमान नचढ्न सचेत गराउँदै आएको छ। प्रतिबन्ध हटाउन EU सकारात्मक भइरहेको बेला भएको यो दुर्घटनाले धेरैलाई झस्काएको छ। विशेष गरी नेपालको पर्यटन क्षेत्र यो घटनाबाट त्रसित भएको छ। दर्शक महानुभावहरू, दिनभर यस विषयमा धेरै दर्शकहरूले चासो राख्नु भएको छ। विशेष गरी अहिलेसम्म विमान बेपत्ता छ र यसै विषयमा थप कुराकानी गर्नका लागि हामीसँग यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा जोडिनु भएको छ जोमसोम विमानस्थलका प्रमुख पुष्कल शर्मा हाम्रो सम्पर्कमा हुनुहुन्छ। पुष्कल सर, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। हजुर, धन्यवाद, नमस्कार। हजुर, अब तारा एयरको विमान बिहानदेखि सम्पर्क विहीन छ। यहाँहरू दिनभर विशेष गरी खोजी कार्यका लागि यहाँहरू पनि लाग्नु भएको छ, एकदमै थकित पनि हुनुहुन्छ होला। दिनभरको गतिविधिहरू के भए, पछिल्लो अपडेट के छ, यसबारे जानकारी गराउनुहोस् न, किनभने धेरै दर्शकहरूको चासो छ यस विषयमा। हजुर, अब आजको जुन घटना भयो, जे भयो, अब एकदमै चाहिँ हाम्रो एभिएसन फिल्डको लागि साह्रै दुःखद घटना भयो। यसबाट हामी सबै चाहिँ एभिएसन कर्मीहरू चाहिँ मर्माहित भएका छौँ। अब दिनभरि नै चाहिँ जब जहाजको चाहिँ सम्पर्क विच्छेद भयो, त्यसपछि धेरैचोटि बोलाउने कोसिस गर्दा पनि चाहिँ सम्पर्क स्थापना हुन नसकेपछि अनि सम्बन्धित ठाउँहरू सबै चाहिँ डिपार्चर विमानस्थल लगायत अपरेटर अनि हाम्रो रेस्क्यु कोअर्डिनेसन सेन्टर अनि हाम्रो माथिल्लो निकायहरू सबैलाई यहाँ स्थानीय जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी, नेपाली सेना लगायत सबैलाई चाहिँ खबर गरियो र त्यसको चाहिँ खोजी कार्यको लागि चाहिँ सबै तर्फबाट नै जनशक्ति परिचालन गरेर पैदल हिँडेर जान सक्नेहरूलाई चाहिँ पैदलमा चाहिँ स्थानीय जनसमुदायदेखि लिएर अरू सरकारवाला निकायदेखि सबै सुरक्षा निकाय सहितको टोली चाहिँ सम्भावित चाहिँ दुर्घटना हुन सक्ने चाहिँ आशंका गरिएको चाहिँ अनुमान गरिएको ठाउँतर्फ लाग्यो। अनि हामीसँग चाहिँ ग्राउन्डमा 2वटा हेलिकप्टर पनि अलरेडी हामीसँग अन ग्राउन्ड थियो। एउटा चाहिँ मुक्तिनाथमा थियो, एउटा फिस्टेल एयरको हेलिकप्टरलाई चाहिँ तुरन्त काठमाडौँबाट रेस्क्यु कोअर्डिनेसन सेन्टरबाट चाहिँ जुन कोअर्डिनेटरहरू आयो, सम्भावित चाहिँ जुन शङ्कास्पद चाहिँ ठाउँको
त्यो लोकेसनहरू हामीले चाहिँ हेलिकप्टर पाइलटलाई पास गरेर उसलाई चाहिँ त्यो कहाँनिर चाहिँ शङ्कास्पद ठाउँ हो चाहिँ अनुमान गर्न सकिएको सम्भावित जोखिम भएको चाहिँ त्यो ठाउँमा चाहिँ हामीले चाहिँ हेलिकप्टरलाई चाहिँ परिचालन गऱ्यौँ र मलाई यो कुरा क्लियर गरिदिनुहोस् है। अब केही त्यहाँका स्थानीयहरूले तपाईँहरूलाई सम्भावित दुर्घटना भएको ठाउँबारे जानकारी गराएका छन् कि छैनन्? किनभने केही मिडियाहरूले दुर्घटना भएको तस्बिर समेत सार्वजनिक गरेका छन्, यसबारे पनि तपाईँले जानकारी पाउनु भएको होला, त्यसमा कतिको सत्य? स्थानीयबाट पनि धेरै खबरहरू आयो, तर खबरहरू चाहिँ त्यस्तो अथेन्टिक खबरहरू आएन, अपुष्ट खबर भयो, मात्र त्यो शङ्का भन्ने कुरा मात्रै भयो। कोहीले चाहिँ यता मानवपाती हिमालको चाहिँ धौलागिरी साइडतर्फ जाँदै गरेको, अथवा चाहिँ फेरि विमानस्थलको चाहिँ के अरे उसको हाम्रो जुन मेन पाइलट हुनुहुन्थ्यो उहाँको मोबाइल ट्र्याकरको बाट हेर्दाखेरि चाहिँ अर्को स्थान चाहिँ को लोकेसन फाइन्ड आउट भएको। अनि हरेक जुन जुन लोकेसन लेटेस्ट लोकेसन आउँछ त्यो लोकेसनमै हामीले चाहिँ हेलिकप्टरलाई चाहिँ उडाउन प्रयत्न गरियो। हेलिकप्टर चाहिँ जान सक्ने ठाउँसम्म, क्लाउडले भ्याएसम्म र क्लाउडले नरोक्ने ठाउँसम्म चाहिँ उसले 15-16 हजार फिटसम्म पनि उचाइमा पुगेर लोकेसन फाइन्ड आउट गर्ने चाहिँ कोसिस चाहिँ गर्यो, तर फाइन्ड आउट हुन सकेन। अब टावरका कर्मचारीले चाहिँ क्याप्टन प्रभाकर घिमिरेलाई सम्पर्क गर्ने प्रयास पनि गरे भन्ने किसिमको जानकारी छ, तर कुनै जवाफ आएन भन्ने छ। फोन लागेको थियो उहाँलाई सम्पर्क हुने? हजुर होइन, हाम्रो यो जुन एयर टु ग्राउन्ड कम्युनिकेसन हुन्छ त्यसमा चाहिँ पहिलो सुरुको कन्ट्याक्ट आइसकेपछि उहाँको कन्ट्याक्ट चाहिँ लस भयो। कन्ट्याक्ट लस भइसकेपछि त अब हामीले धेरैचोटि एउटा मात्रै फ्रिक्वेन्सीमा ट्राई गरेनौँ, अरू विभिन्न हाम्रो इमर्जेन्सी फ्रिक्वेन्सी हुन्छ, अर्को हाई फ्रिक्वेन्सी भन्ने अर्को हुन्छ, त्यो विभिन्न फ्रिक्वेन्सी अल्टरनेट वेहरू युज गरेर हामीले कन्ट्याक्ट गर्न खोज्दा पनि र अर्को जहाज जुन पहिला ल्यान्ड भएको जहाजलाई समेत कन्ट्याक्ट गर्न चाहिँ कोसिस गर्न लगाउँदाखेरि पनि उहाँसँग चाहिँ सम्पर्क हुन नसकेपछि अनि सबै ठाउँमा चाहिँ खबर गरिसकेर अनि हामीले सर्चको मिसनतर्फ चाहिँ कारबाही अगाडि बढाएको। अब पुष्कल सर, अहिले अब खोजीका लागि कति जति सुरक्षाकर्मीहरू खटिनु भएको छ? के प्रयासहरू भइरहेको छ? स्थल मार्गबाट खटिएका जनशक्तिको सङ्ख्या के छ? यसबारे केही अपडेट छ यहाँहरूलाई? त्यो एक्ज्याक्ट जनशक्ति यति नै छ भन्ने कुरा चाहिँ मलाई अपडेट चाहिँ भएन, तर जिल्ला स्थित चाहिँ सुरक्षा निकायदेखि नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी लगायत स्थानीय जनसमुदाय र सरकारवाला विभिन्न पक्षहरू मिलेर स्थानीयको पनि एकदमै सहभागिता भयो भन्ने चाहिँ सुन्नमा आयो। म त दिनभरि एयरपोर्टको टावरमै कोअर्डिनेसन समन्वय गर्दै म चाहिँ बिजी भएँ, तर सिडिओ साहबहरू, सुरक्षा निकायका प्रमुखज्यूहरूसँग चाहिँ समन्वय गर्दाखेरि सबै ठाउँमा चाहिँ परिचालित चाहिँ मुभ भइसकेको छ। सर्च टोली विभिन्न शङ्कास्पद ठाउँमध्ये वारिपारी माथि टाकुरामा यताउता सबैमा भएको छ, तर सम्भव भएसम्म हुनेसम्म अब बाटोघाटोको असुविधा हुनसक्छ। त्यसपछि अब त्यहाँको कुहिरो लागेर त्यो जुन क्लाउड हुन्छ त्यो डाँडामा बस्दिएपछि त्यहाँको भिजिबिलिटी कम भइदिन जान्छ, त्यो भएर उहाँहरूलाई त्यो कार्यमा कठिनाइ पनि भएको हुनसक्छ। र हामीले हेलिकप्टरबाट पठाउँदाखेरि पनि हेलिकप्टरले चाहिँ हेर्न भ्याउने ठाउँसम्म त्यो वेदरमा दिनभरिको चाहिँ जस्तो वेदर थियो त्यो ठाउँको त्यो वेदरले भ्याएसम्म चाहिँ उसले क्लाइम्ब गरेर हुन्छ कि माथि धेरै उचाइमै गएर हुन्छ कि लो लेभल फ्लाइ गरेर हुन्छ कि कसरी हुन्छ उसले चाहिँ आइडेन्टिफाई गर्न चाहिँ धेरै दिनभरि प्रयासरत रह्यो। यो वेदरकै कारणले गर्दाखेरि समस्या भएको हो कि खोज्नमा, अथवा त्यो भौगोलिक विकटताका कारणले हो कि ठ्याक्कै के हो त यहाँको फाइन्ड आउट के हो? दिनभर प्रयास भयो। अब वेदर एउटा कुरा त वेदर त्यहाँको त्यही निश्चित फेरि त्यो जुन शङ्कास्पद ठाउँ हो त्यही वरपरको वेदर चाहिँ दिनभरि इम्प्रुभ हुन सकेन। अनि त्यसपछि त्यो भएर हेलिकप्टरलाई पनि गाह्रो भयो। अनि अर्को कुरा भौगोलिक विकटता पनि भयो। अब खोजहरू धेरै भएको ठाउँ अनि पहाडी भूभाग, अब माउन्टेनियस एरियामा अब अलिकति बादलले छेकेपछि अब हेलिकप्टरलाई पनि चाहिँ सर्च गर्न गाह्रो भयो। अब ठ्याक्कै 13 मिनटमा अवतरण हुनुपर्ने थियो भनेर भनिएको थियो होइन? 13 मिनटपछि ठ्याक्कै जोमसोममा अवतरण गर्नुपर्ने थियो भनेर जुन भनिएको छ, यो अवतरण हुने लोकेसन कहाँ चाहिँ लोकेट हुनुपर्ने थियो यो खासमा? अहिले सम्भावित दुर्घटना भइरहेको क्षेत्रतिर सम्भावित ठाउँ वरपर नै हामीले सर्च गरिरहेको हो दिनभरि। अब भोलिको हाम्रो मिसन पनि अब हजुरको अब नयाँ लोकेसन अब
रेस्क्यु कोअर्डिनेसन सेन्टरबाट फेरि अर्को नयाँ लोकेसन पनि आएको छ। त्यो लोकेसन पनि हामीले अब हेलिकप्टर पाइलटलाई रिले गरेर अनि उहाँहरूलाई सबै ब्रिफ गरेर भोलि हामीले चाहिँ त्यो लोकेसनमा पनि फेरि पुनः बिहान सूर्योदय पश्चात वेदर हेरेर यहाँको वेदर प्याटर्नहरू सबै हेरेर अनि वेदर होपफुल्ली वेदर राम्रो भइदियो भने भोलि आइडेन्टिफाई गर्न सकिन्छ भन्ने आशा लिएका छौँ। अब पुष्कल सर, केही स्थानीयहरूले खबर दिएको बारे पनि तपाईँले बताउनु भयो। त्यसबाहेक अन्य खबरहरू जो अन्य स्थानीयहरूले त्यहाँका जनप्रतिनिधिहरूले दिएको केही इन्फर्मेसन छ तपाईँले भनेका बाहेकका केही एक्स्ट्रा इन्फर्मेसनहरू त्यसमा पनि तपाईँहरूले खोजीका लागि केही पहल गर्नका लागि सहज होस् भन्नका लागि केही त्यस्ता सूचनाहरू पनि पाउनु भएको छ? सबै जनप्रतिनिधिहरू लगायत सबै स्थानीयले भनेका खबरहरूलाई पनि हामीले चाहिँ मनन गरेर राखेका छौँ। त्यो टिप्ने पनि अब भोलि बिहानै गएर ती कुराहरूमा पनि सबै डिस्कसन गरेर अनि त्यसपछि मैले माथि हाम्रो रेस्क्यु कोअर्डिनेसन सेन्टरलाई पनि जानकारी गराउँछु त्यो विषयमा, ती स्थानीयका विषयहरू अनि जनप्रतिनिधिज्यूहरूले भन्नुभएका विषयहरू यस्तो यस्तो खबर सुन्नमा आएको भनेर सबै ब्रिफ गरिसकेपछि त्यही अनुसार हाम्रो 2टा हेलिकप्टर छ यहाँ, एउटा फिस्टेलियरको छ, एउटा नेपाल आर्मीको हेलिकप्टर छ। अनि 2टा हेलिकप्टरलाई वेदरले साथ दियो भने 2टा सेक्टरतर्फ जुन शङ्कास्पद सेक्टर छन् त्यही सेक्टरहरूतर्फ चाहिँ उडाएर चाहिँ सर्च गर्ने चाहिँ प्लानिङमा छौँ हामी। हस्, यो समय र यो अपडेटका लागि यहाँलाई धन्यवाद दिन चाहन्छु। विशेष गरी यो अत्यन्त दुःखद खबर छ, यहाँहरू पनि लागिरहनु भएको छ। समय र जानकारीका लागि धन्यवाद सर। दर्शक महानुभावहरू, विशेष गरी खराब मौसम र अप्ठ्यारो भूगोलका कारण हराएको जहाज चाहिँ खोज्ने काम आजका लागि स्थगन गरिएको छ र के भयो आज दिनभर भन्ने विषयमा पछिल्लो अपडेट पनि हामीले जमसम विमानस्थलका प्रमुख पुष्कल शर्मासँग लियौँ। अहिलेलाई पालो भएको छ ब्रेकको ब्रेकपछि फेरि पनि विविध विषयसित उपस्थित हुनेछौँ। यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सीधा कुरा जनतासँग मात्र न्युज 24 टेलिभिजनमा। ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू कार्यक्रम सीधा कुरा जनतासँगमा। अब अर्को विषय प्रस्तुत गर्न चाहन्छु। बाराको निजगढमा रहेको भर्जिन जङ्गलका 24 लाख रुख काटेर अन्तर्राष्ट्रिय विमानस्थल बनाउने निर्णय लगत्तै वातावरणवादी पर्यावरणविदहरू विपक्षमा उभिए। सरकारले वातावरणीय प्रभाव मूल्याङ्कनका लागि बेग्लै विज्ञहरूको समूह बनाएर त्यो समूहले निजगढमा विमानस्थल बनाउन जङ्गल मास्दा कुनै फरक पर्दैन, वातावरणलाई हानि गर्दैन, जैविक विविधतामा प्रतिकूल प्रभाव पर्दैन भन्ने रिपोर्ट दिए। त्यही रिपोर्टका आधारमा सरकार अघि बढ्यो। 150 करोडभन्दा बढी रकम खर्च पनि भयो। निजगढको घना जङ्गल मासेर विमानस्थल बनाउँदा यसले वातावरणमा कुप्रभाव पार्छ भन्ने दावी गर्दै दायर गरिएको रिटमा झन्डै 2 वर्ष बहस भयो। धेरै अधिवक्ता, विज्ञ, विभिन्न अध्ययन प्रतिवेदन, तर्क वितर्क र तथ्य मन्थन गरेपछि गएको बिहिबार सर्वोच्चले भन्यो निजगढमा विमानस्थल बनाउन अनुपयुक्त नै देखियो। यसकारण सरकारले विकल्प खोजोस्। यति बेला राजनैतिक दलहरू अदालतको फैसलालाई लिएर अचम्ममा परेका छन्। हामी चाहिँ वातावरणलाई हानि पुग्छ कि पुग्दैन भन्ने समेत थाहा नपाउनेहरूले कस्तो वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन तयार पारेछन् भनेर आश्चर्यमा परेका छौँ। केही अघि चिनिया जहाज नेपाली भूबनोटमा उडाउन सकिन्छ र व्यावसायिक दृष्टिले समेत उपयुक्त छन् भनेर गलत रिपोर्ट दिने विज्ञहरूका कारण नेपाल वायु सेवा निगमले अरबौं रुपैयाँ चीनलाई बुझाएर जहाज किन्यो। ती जहाज अहिले पनि घाम तापिरहेका छन्। निर्माण सम्पन्न भइसकेपछि पोखरा विमानस्थल आवश्यक नै थिएन भनिँदैछ। यस्तै हचुवाको भरमा निजगढ विमानस्थल निर्माणको विषय अघि बढेको थियो त? यो विशेष रिपोर्ट हेरौँ। सर्वोच्च अदालतले निजगढ विमानस्थल निर्माणका विषयमा भइरहेको विवादको च्याप्टर क्लोज गरेपछि सडकदेखि संसदसम्म तरङ्ग पैदा भएको छ। संसदमा सबै दलले सर्वोच्चको आदेशमा असन्तुष्टि जनाइरहँदा निजगढको सडकमा पनि विरोध सुरु भएको छ। स्थानीयले सर्वोच्च विरुद्ध नाराबाजी गरिरहेका छन्। विमानस्थल बनाउने भनिएको क्षेत्रमा पर्ने वन क्षेत्र मासेर तयार पार्न लागि संरचनाका विषयमा सो क्षेत्रका स्थानीयहरूले समेत असन्तुष्टि जनाएका छन्। उसले न्याय कहाँ अन्याय परेको छ भनेर उसले न्याय दिने मात्रै हो, विकास कहाँ गर्नुपर्छ वा गर्नु पर्दैन भन्ने कुरा उसको क्षेत्र अधिकारको कुरा होइन। उसले नागेर गरेको छ। यो परमा आदेश होइन, परको आदेश, परको आदेशबाट सञ्चालित न्यायाधीश, परको आदेशबाट सञ्चालित न्यायालय, जुन देश राष्ट्र
को हितको विपरीत। सर्वोच्चको आफ्नो अधिकार के हो र सर्वोच्चको न्यायाधीशहरूले आफ्नो अधिकार बिर्सिनुभयो। कार्यपालिकाले गर्ने पर्ने काम न्यायपालिकाले गर्ने होइन। हाम्रो त एयरपोर्ट बन्ने जुन ठाउँमा चाहिँ अब 2वटा बस्तीहरू छन् नि, त्यहाँ बस्तीमा बस्ने मान्छेहरूले पनि धेरै जसोले मुआब्जा लिइसक्नु भएको छ। यत्रो भइसकेको ठाउँमा चाहिँ अहिले आएर चाहिँ एयरपोर्ट बनाउनलाई चाहिँ सर्वोच्च अदालतले चाहिँ यो रोकेको छ। यो किन रोको, कसरी रोको, यसको भित्री चलखेल के हो? विनाश नगरी विकास हुँदैन। उहाँहरू चाहिँ वातावरणलाई मात्रै ठुलो इस्यु बनाउनु भयो, तर देशको पोल्टो फेर्ने जुन प्रोजेक्टलाई चाहिँ पछाडि पार्नुभयो। निजगढमा विमानस्थल बनाउँदा पर्यावरणमा प्रतिकूल प्रभाव पर्ने भन्दै यस विरुद्ध वातावरणवादीहरू पहिलेदेखि नै विपक्षमा उभिएका थिए। तर सरकार निजगढमा अन्तर्राष्ट्रिय स्तरको विमानस्थल बनाउने प्रक्रियामा अघि बढिरहेको बेला अदालतले अचानक गत बिहीबार ब्रेक लगाइदियो। अदालतको फैसला सचिनुपर्ने माग राख्दै पूर्व प्रधानमन्त्रीदेखि मन्त्री र सांसदहरूले समेत टिप्पणी गरेका छन्। पूर्व प्रधानमन्त्री माधव नेपाल, बाबुराम भट्टराई, पूर्व मन्त्री योगेश भट्टराई, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम बहादुर आले लगायतका नेताहरूले सर्वोच्चको आदेश सचिनुपर्ने आशयमा आफ्ना धारणाहरू राखेका छन्। केहीले विकासमा अदालतले बन्चरो प्रहार गरेको भन्दै असन्तुष्टि जनाएका छन्। लामो समयपछि धेरै प्रकार अगाडि बढिसकेपछि यसलाई फेरि रोकिनु उपयुक्त भएन। यसले अब देशको समग्र विकासमा नै ठुलो असर चाहिँ पार्छ। त्यसैले कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका आफ्नो क्षेत्र हुन्छन्, तर यो मूलतः कार्यपालिकाको क्षेत्रभित्र पर्ने विषयलाई यस प्रकारको चाहिँ निर्णयले नोक्सान पुर्याएको ठान्छु कि निजगढमा विमानस्थल बनाउने कुरालाई रोक लगाउनु भनेर निर्णय भएछ। यो कस्तो देश भएछ हाम्रो? हामीले यत्रो यो विमानस्थलको बारेमा हामीलाई सबै थाहा छ। प्रमुख प्रतिपक्षी दलदेखि सरकारमा रहेका दलहरूले समेत सर्वोच्चको निर्णयमा असन्तुष्टि जनाएपछि निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको भविष्य थप अन्योलमा परेको छ। 2076 मङ्सिर 16 गते वरिष्ठ अधिवक्ता प्रकाशमणि शर्मा र रन्जु हजुर पाण्डेले विमानस्थल निर्माण गर्दा वातावरणमा गम्भीर असर पर्ने भन्दै सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। सर्वोच्चले उक्त रिटको सुनवाई गर्दै 2.5 वर्षपछि गत बिहीबार अन्तिम फैसला गर्यो। सर्वोच्चको बृहत पुण्य इजलासले विमानस्थल निर्माण रोक्न र अर्को वैकल्पिक विमानस्थल चाहिने भए निजगढको विकल्प खोज्न सरकारलाई परमादेश दिएको छ। सर्वोच्चका न्यायाधीशहरू हरिकृष्ण कार्की, विश्वम्भर प्रसाद श्रेष्ठ, ईश्वर प्रसाद खतिवडा, प्रकाशमान सिंह राउत र मनोज कुमार शर्माको बृहत पुण्य इजलासले निजगढमा विमानस्थल बनाउने सरकारी निर्णयहरू बदर गरिदिएको हो। निजगढमा विकास की विनाश। राष्ट्रिय गौरवको आयोजना हो निजगढ अन्तर्राष्ट्रिय विमानस्थल। आर्थिक वर्ष 2071-72बाट सुरु गरिएको यो योजना देश विकासमा कोसेढुङ्गा स्थापित हुने भन्दै राष्ट्रिय गौरवको आयोजनामा समेत समेटिएको छ। तर विकासको नाममा वातावरणीय विनाश हुने, चुरे जैविक विविधता, वन्यजन्तुको विनाश हुनुका साथै मानवीय अस्तित्वमा सङ्कट आउने भन्दै आलोचना हुँदै आएको थियो। उसो त सरकारले समेत हचुवाको भरमा यो निर्णय गरेको होइन। विभिन्न अध्ययन र अनुसन्धान गरी उक्त निर्णय गरिएको सरकारी पक्षको दाबी छ। पर्यटन मन्त्रालय मातहतवाईको नागरिक उड्डयन प्राधिकरणले वातावरणीय प्रभाव मूल्याङ्कन EIA प्रतिवेदनमा ठुला, साना र मझौला गरी झण्डै 24 लाख रुख कटान र 1400 घरधुरीको स्थानान्तरण गर्नुपर्ने औल्याएको थियो। सम्मानित अदालतले अहिले नबनाउनु यो चाहिँ वातावरणीय हिसाबले चाहिँ विचार गर्नुपर्छ भन्ने खालको टोनमा आएको जस्तो लाग्छ मलाई। तर यो हामीले अर्ली 90s मा यसलाई सेकेन्ड इन्टरनेसनल एयरपोर्ट भन्ने गरेका थियौँ। अब अहिले चौथो इन्टरनेसनल एयरपोर्टको रूपमा अहिले आएको छ। यो फास्ट ट्र्याक अनि त्यसपछि निजगढ एयरपोर्ट र त्रिभुवन इन्टरनेसनल एयरपोर्ट यो चाहिँ तीनटा यस्तो इन्टर रिलेटेड पूर्वाधार हो। त्यसले चाहिँ तीनटैलाई यसले एकअर्कालाई कम्प्लिमेन्ट गर्छ। उक्त प्रतिवेदन अनुसार सरकारले सेना मार्फत रुख कटान गर्ने योजना अघि सारेपछि प्रतिवेदनको आधिकारिकता र सरकारको निर्णय विरुद्ध मुद्दा परेपछि विमानस्थल निर्माणको काम अन्योलमा थियो। तर सर्वोच्चले विमानस्थल निर्माणबारे च्याप्टर क्लोज गरिदिएको छ। सरकारको करोडौं लगानी, बालुवामा पानी। विमानस्थल निर्माणमा सरकारले करिब 1.5 अर्ब रुपियाँ खर्च गरिसकेको छ। तर सर्वोच्च अदालतले विमानस्थल बनाउन रोक लगाएसँगै विकासको विनाशको बहस फेरि सतहमा आएको छ। एकातिर सरकारले करोडौं लगाएर गरेका अध्ययन अनुसन्धानमाथि प्रश्न उठेको छ भने अर्कोतिर सरकारको अर्बौं लगानी बालुवामा पानी भएको छ। अदालतको फैसला लगत्तै प्रधानमन्त्री शेरबहादुर देउवाले अदालतको फैसला अध्ययन गरेर उपयुक्त निर्णय लिने जानकारी संसदलाई दिएका छन्। नेपालले 45% जंगल जोगाउने प्रतिबद्धता जनाउँदै आएको छ। अहिले नेपालमा करिब 45% नै जंगल भएको तथ्याङ्क छ। जंगल क्षेत्रको हिसाब गर्दा मानिसहरू लगाएको बगैँचा पनि जंगल क्षेत्रमै हिसाब हुन्छ। यस अर्थमा त्यस्ता बगैँचा, रुख बेरुवाहरू जंगल हुँदैनन्। भर्जिन जंगल मासेर अर्को ठाउँमा दोब्बर बेरुवा रोप्ने कार्य ठिक नहुने तर्क वातावरणविदहरूले गर्दै आएका छन्। यस विषयमा थप कुराकानी गर्न जोडिनु भएको छ वन तथा पर्यावरण विज्ञ डाक्टर सुरज श्रेष्ठ। डाक्टर साहब, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा।
नमस्ते। अब यो सर्वोच्चको निर्णय बडो विवादमा पर्यो, विशेष गरी अब निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल बनाउन उपयुक्त नहुने भन्ने किसिमको जुन निर्णय आयो, यसलाई लिएर कतिले यो त विकास विरोधी निर्णय भयो, सर्वोच्चको विनाश नगरी विकास हुन्छ र भन्ने किसिमका तर्कहरू प्रस्तुत भइरहेका छन्। डाक्टर साहब, अब यो सर्वोच्चको फैसला के कति कारणले महत्त्वपूर्ण छ भनिदिनुहोस् त। यहाँलाई सबभन्दा पहिले के कुरा गर्न चाहन्छु भन्दाखेरि 2075 साल जेठ 9 गते हजुर हतारमा चाहिने EIA स्वीकृत गर्यो। हजुर, जबकि त्योभन्दा अगाडि ल्यान्डमार्क वर्ल्ड वाइडले डिटेल प्रोजेक्ट फिजिबिलिटी स्टडी गर्यो होइन 2011 मा, र त्यो नेपाल सरकारसँग छँदै छैन। $4.2 मिलियन नतिरेको गयो र त्यो 7 पाने त्यसको एक्जिक्युटिभ समरीलाई आधार मानेर EIA बनाऊ भनेर पर्यटन मन्त्रालयले चाहिने गरेपछि EIA यस्तो भन्यो कि जसमा चाहिने एयरपोर्ट बनाउनु भन्दा पनि 8045.79 हेक्टर जङ्गल काट्ने र टङ्गियाको बस्तीहरूलाई चाहिँ सार्ने, त्यसमा विशेष जोड दिएको छ। र यसो हेर्दाखेरि त्यो EIA अनुसार आर्थिक, सामाजिक र वातावरणीय पक्ष हेर्दाखेरि त्यसो भए डाक्टर साहब मैले यहाँनिर क्रस गरिहालेँ, त्यसो भए त्यत्रो रुख काट्दा पनि वातावरणमा असर गर्दैन भन्ने किसिमको प्रतिवेदन विज्ञहरूले बुझाउन पाइन्छ भने किन बुझ्नु? सरासर एउटा चाहिँ लेमेनलाई पनि बुझ्ने कुरा हो। त्यत्रो 8000 चाहिने 24 लाख ठुल्ठुला रुखहरू काट्दाखेरि वातावरणीय क्षति हुन्न भनेर त एउटा चाहिँ साधारण बच्चाले पनि हुन्छ भन्छ कि यसमा त कुनै दुई मात्रै छैन। अब म यहाँलाई चाहिँ अलिकति आर्थिक पक्ष, सामाजिक र वातावरणीय पक्ष तिनटै भन्न अनुमति पाऊँ। यो विमानस्थलको लागत EIA अनुसार 6.56 अर्ब बिलियन अर्थात् अहिलेको हिसाबले 8 खर्ब 13 अर्ब रुपियाँ हो। 8 खर्ब अहिले हाम्रो नेपालको आज अर्थमन्त्रीले पेश गरेको पुरा बजेटको आधी। दोस्रो वन पैदावार यसबाट निस्किने 996 अर्ब हो, जम्मा रुख काटिने 14 लाख। र त्यसको अलावा अक्सिजन, कार्बन, फस्फोरस, नाइट्रोजन, पोटासको वार्षिक नोक्सानी 2 खर्ब 31 अर्ब। एकपल्टको होइन, वार्षिक। सट्टा वृक्षारोपण गर्नुपर्ने 38,274 हेक्टर, अब त्यो कहीँ उपलब्धै छैन। अनि वन काट्नलाई चाहिँ 21 अर्ब खर्च गर्ने र यसको चाहिँ अन्य हिसाबले चाहिने गर्दाखेरि वृक्षारोपण, वन काट्ने सबै कुरा गरेर चाहिने 25 अर्ब खर्च हुन्छ भनेर भनिएको छ। विभिन्न विश्वको चाहिने एयरपोर्टहरू हेऱ्यो भने चाहिने 1300-1400 हेक्टरमा 5 करोड 4 करोडसम्म चाहिने यात्रुहरू हेरिरहेको छ। भर्खरै चाहिने हाम्रो भैरवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल बन्यो नि, त्यो 549 हेक्टरमा छ है। भन्दाखेरि हामीलाई 8045.79 हेक्टर किन ओगट्नु पर्यो भन्ने। ठिक छ, तर सरकारले जस्तो 24 लाख त्यहाँ रुख काट्ने हो भने 48 लाख अर्को क्षेत्रमा हामी रोप्छौँ भनेर पनि त भनेको थियो नि त। यो अवस्थामा त गर्न दिनु पर्थ्यो नि। यसले पर्यावरणलाई चाहिँ कस्तो किसिमको प्रभाव पार्यो त? सरकारी नियमै त्यही छ, अरू ठाउँमा रोप्नुपर्छ भन्ने किसिमको नियमै छ। अहिले के छ भन्दाखेरि विगत 3 वर्षको हजुर जुन चाहिने विभिन्न आयोजना, विद्युत आयोजना, त्यसपछि अन्य आयोजना, सडक आयोजनामा जहाँ चाहिँ वन क्षेत्र प्रयोग गर्न दिएको छ, यसको लागि 54,000 हेक्टर वृक्षारोपण गर्नुपर्छ। र जम्मा चाहिने त्यो चाहिने हालसम्म सर्वे गर्दाखेरि चाहिने 20,000 हेक्टर मात्र उपलब्ध हुन सक्छ। र वृक्षारोपण गरेर चाहिने अब त्यो जुन चाहिने अहिलेको वातावरण छ निर्गढ एरियाको वृक्षारोपणले त्यसलाई कहिले पनि पूर्ति गर्दैन। यसका विभिन्न पक्षहरू छन्। अब यसमा चाहिँ के छ भन्दाखेरि अब जलस्रोतको पक्ष छ। EIA मा लेखिएको छ 586 वर्ग किलोमिटर यसको क्याचमेन्ट एरिया छ, विभिन्न चाहिने 7वटा नदीहरूको ले गर्दाखेरि। अब यसबाट चाहिने ठिक छ डाक्टर साहब, ठिक छ। अब यो सर्वोच्चको फैसला मूलतः पर्यावरणीय दृष्टिले आएको भन्ने कुरामा दुई मत छैन, तर त्यहाँको जङ्गल काटेर विमानस्थल बनाउँदा वातावरणलाई प्रभाव पर्दैन भनेर चाहिँ वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदनले पुष्टि गरेको थियो पहिले। अहिलेको मितिमा कि त भन्नु पर्यो त्यो EIA चाहिँ रिपोर्ट बनाउनेहरू निम्न कोटिका थिए, कि त भन्नु पर्यो अदालतको फैसला त्रुटिपूर्ण छ।
यसमा तपाईँको राय चाहिँ के हो कङ्क्रिट रूपमा भन्नुहोस्। मैले जानकारी पाए अनुसार हजुर जुन कम्पनीले चाहिने त्यो EIA बनाए नि उहाँले सर्वोच्च अदालतमा गल्ती भयो भनेर माफी मागेको पनि छ जस्तो लाग्छ मलाई। म त त्यो बेलामा बहसको बेलामा थिएन। हजुर मैले जानकारी पाए अनुसार। अनि DPR भन्ने छँदै छैन। DPR नबनाइकन EIA बनाउनै पाइँदैन। डिटेल प्रोजेक्ट फिजिबिलिटी डिटेल प्रोजेक्ट रिपोर्ट भन्छ नि। हजुर र यहाँलाई चाहिँ म एउटा कुरा के अनुरोध गर्न चाहन्छु भन्दाखेरि सुरुमा जब यो मुभमेन्ट चलेपछि 2075 सालमा म र मेरो टिम वन मन्त्रीका गयौँ, पर्यटन मन्त्रीका दिवंगत हुनुभएका रविन्द्र अधिकारीका गयौँ र रविन्द्र अधिकारीजीले त्यस बेलाका सञ्जीव गौतमज्यूलाई भन्नुभयो प्लानको डाइरेक्टर जनरललाई अब हामी चाहिँ अब DPR बनाऊ कति टाइम लाग्छ भन्दाखेरि सञ्जीव गौतमजीले 1-2 वर्ष लाग्छ भन्नुभयो। आज 4 वर्ष भइसक्यो। हजुर DPR हुनै नभइकन EIA बनायो। त्यसमा पनि डिटेल प्रोजेक्ट फिजिबिलिटी स्टडी ल्यान्डमार्क वर्ल्ड वाइड कम्पनी भन्नेले दिएको डकुमेन्टको पुरा डकुमेन्ट होइन कि 7 पानी रिपोर्टमा अहिले त्यो ल्यान्डमार्क वर्ल्ड वाइड त्यो कम्पनी नै छैन। त्यो ब्याङ्करप्ट भइसक्यो, त्यो ब्ल्याक लिस्टमा गइसक्यो। उहाँहरूले त बिजनेस प्लान बनाएको यहाँ चाहिँ सेटलमेन्ट गर्ने रुख काट्ने ब्ल्याक लिस्टेड कम्पनीले EIA गरेको रहेछ हैन त। EIA पनि गर्ने त्यस पछाडि सर्वोच्चमा गल्ती भयो भनेर माफी पनि माग्ने राज्यको करोडौं पैसा पनि खर्च गर्ने करोडौं रुपैयाँ EIA बनाए बापत लिने पनि यसो गर्न पाइन्छ। यो त राज्यको ढोकुटीमाथि त ब्रह्मलुट भयो नि होइन सर? अब यो त चाहिने सम्बन्धित मन्त्रालय विभागहरूको जिम्मेवारीको कुरा हो है। हजुर अब त्यो EIA गल्ती हुँदा हुँदै पनि अब त्यसबेला झुक्याएर चाहिने हतारमा के भन्दाखेरि जेठ 9 गते त्यो तत्कालीन चाहिने बहुमतको सरकार 2 तिहाईको फागुन 3 गते आयो अनि हतार 3 महिना नपुग्दै जेठ 9 गते 3 महिना पुगेपछि जेठ 9 गते EIA स्वीकृति गरियो होइन। हजुर भन्दाखेरि EIA 1800 पेजको छ, अलिअलि होइन 1800 पेजको छ। त्यसलाई मलाई नि पढ्नु पर्यो भने चाहिँ अब 1 हप्ता लाग्छ। है हामीले स्टडी गऱ्यौँ सबै हेऱ्यौँ भन्दाखेरि यसमा अब के गर्दाखेरि राम्रो हुन्छ। आर्थिक पक्षले अहिलेको 8 खर्ब 13 अर्ब रुपियाँको एयरपोर्ट हामी के गर्ने हजुर है। त्यसमाथि पनि अहिले तपाईँको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र निजगढ अन्तर्राष्ट्रिय विमानस्थल भयो भने 200 किलोमिटरको दूरीमा 4 अन्तर्राष्ट्रिय विमानस्थल कुन देशमा छ? ठिक छ। अब ठिक छ डाक्टर साहब, जस्तो अब यति बेला यसको विरोध भइरहेको छ, यहाँले थाहा पाउनु भएको छ नेताहरू दलहरू पनि विरोधमा उत्रिएका छन्। योगेश भट्टराई, माधव कुमार नेपाल, डाक्टर बाबुराम भट्टराई, प्रेम आले लगायतका जति पनि नेताहरू हुनुहुन्छ नि उहाँहरूले चाहिँ यसको विरोध गरिरहनु भएको छ र यो सर्वोच्चले यो निर्णय सच्याउनु पर्ने माग गरिरहनु भएको छ। अब नेताहरूले नबुझेको पर्यावरण र तपाईँहरूले बुझेको पर्यावरणको फरक के हो, जनताले के बुझ्ने ल भन्नुहोस् छोटोमा। मलाई एउटा कुरा भनिदिन्छु। हजुर जब यो कुरा 2075 सालमा उठेपछि संसदीय उपसमिति सम्माननीय प्रधानमन्त्री माधव कुमार नेपालजीको अध्यक्षतामा बन्यो। त्यसमा अरू 4 जना सांसद हुनुहुन्थ्यो है। हजुर त्यसपछि संसदीय उपसमितिको बैठक चाहिने सिंहदरबारमा बस्यो। त्यसमा म पनि सहभागी थिएँ। 3 घण्टा बहस चलेपछि धेरै नै गल्तीहरू त्रुटिहरू भएछ। यो 2075 साल कार्तिक असोज महिनाको कुरा हो है। धेरै नै त्रुटिहरू रहेछ भनेपछि अब फिल्ड भिजिट जाउँ भनेर सामान्य प्रधानमन्त्रीजीले माधव कुमार नेपालज्यूले भन्नुभयो है। त्यो टिममा दिवंगत हुनुभएका रविन्द्र अधिकारी, माधव कुमार नेपाल प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री हुनुभयो, त्यस बेलाका वन मन्त्री शक्ति बस्नेत र अन्य विभिन्न चाहिने हाम्रो चाहिने त्यो हवाई विभागको पूर्व महानिर्देशक, पूर्व सचिव र बहालवाला चाहिने महानिर्देशक उहाँ चाहिँ सबै हुनुहुन्थ्यो। र एउटा म मात्र चाहिने पर्यावरण र वन विज्ञ थिएँ। र त्यसपछि 2 घण्टा हामी हेलिकप्टरलाई गयौँ। फास्ट ट्र्याक हेर्दै गएर चाहिँ त्यो एरिया सबै देखायौँ। त्यहाँ टङ्गिया बस्तीतिर गयौँ, त्यहाँ छेउछेउमा गयौँ। र मैले भने मूर्तिया जाउँ एकपल्ट, मूर्तिया अल्टरनेटिभ एरिया चाहिँ हेरौँ जाउँ भन्दाखेरि के हो चाहिने हेलिकप्टर चाहिँ सुई एकातिर लिएर गयो, मूर्तियातिर लिएर नि गएन। अनि फर्केर आएपछि मैले मूर्तिया छुट्यो, एकपल्ट हेरौँ त्यो पनि अल्टरनेटिभ साइड छ। एकपल्ट चाहिने यो फेरि एरियामा हेरौँ जङ्गलको तलतिर भन्दाखेरि चाहिने अब यो
हाम्रो चाहिने फ्युल कम हो, तसर्थ हामी फर्केर जानुपर्छ भनेर हेलिकप्टर फर्केर आयो है। त्यसपछि माधव कुमार नेपालजीले सायद चाहिने आफ्नो संसदीय समितिमा यसलाई चाहिँ केही 100 मिटर दक्षिण सार्दा हुन्छ भनेको छ। र दोस्रो कुरा के छ भन्दाखेरि मेरो एकजना मित्र चाहिने तस्किक युनिभर्सिटीको एरो स्पेस इन्जिनियरिङको हेड अफ डिपार्टमेन्ट हुनुहुन्छ। म उहाँसँग भेटेर यस्तो स्थिति छ, यस्तो छ, हाम्रो चाहिँ खालि सिमरा बाटोमा त्यो रुट छ, यहाँ जङ्गलको बिचमा बनाउनु थाल्यो, 4-5 किलोमिटर तल सारा के हुन्छ भन्दाखेरि उहाँले उहाँ त प्रोफेसनल पाइलट पनि हो। उहाँले चाहिँ युरोपको विभिन्न एयरपोर्टको चाहिने उहाँ इक्जाम्पल दिएर उहाँले चाहिँ प्रश्न एउटा चिठी पनि मलाई लेखिदिनु भयो। यसलाई चाहिँ 4-5 किलोमिटर सार्दाखेरि जुन चाहिँ 28 किलोमिटर इन्डियाको एरो स्पेस छ, त्यसले केही पनि फरक पर्दैन। र एरो स्पेस नभए पनि इन्टरनेसनल चाहिने एभिएसन लले चाहिने त्यो पर्मिसन पाउँछ भनेर भन्नुभएको थियो। त्यो पनि कुराहरू मैले उहाँ विज्ञहरूलाई भनेको थिएँ। हुँदाखेरि अब त्यहाँ जङ्गली हात्ती हिँड्ने ठाउँ छ, विभिन्न छ। र मध्य प्रदेशको एउटा मात्रै राष्ट्रिय निकुञ्ज पर्सा राष्ट्रिय निकुञ्जको कन्टिजियस हो। र यहाँलाई अर्को कुरो के भन्यो भन्दाखेरि भारतको चाहिने कर्बेट नेसनल पार्कदेखि तराई आर्क प्रोजेक्ट भनेर बागमतीसम्मको लागि भारतको कोर्बेट नेसनल पार्क, राजाजी नेसनल पार्क, त्यसपछि हाम्रो चाहिने शुक्लाफाटा राष्ट्रिय निकुञ्ज, बर्दिया राष्ट्रिय निकुञ्ज, त्यसपछि उनीहरूको वाल्मिकी नेसनल पार्क, अनि पछि बाँके राष्ट्रिय निकुञ्ज, अनि पछि चितवन राष्ट्रिय निकुञ्ज गर्दै पर्सा राष्ट्रिय निकुञ्ज हुँदै यो क्षेत्र चाहिँ बागमतीसम्म पुग्छ। त्यो चाहिँ आजभन्दा चाहिँ 20 वर्ष पहिले सुरु गरेको कार्यक्रम। त्यसले गर्दाखेरि अहिले त्यो हात्तीको चाहिँ पुरानो कोरिडोर छ, त्यहाँ विभिन्न किसिमको 23वटा स्तनधारी छ। यहाँसम्म कि इआइएमा म तपाईँले के भन्छु भन्दाखेरि त्यो संसदीय समितिको सिङ्गडामा 3 घन्टा बहस राख्यो नि। हजुर। त्यो बेलामा चाहिने हाम्रो चाहिने त्यो इआइए गर्ने मान्छेले के भन्नुभयो भन्दाखेरि हामीलाई चाहिने यहाँले जे गाइडलाइन जसो गर्दै पनि हामी त्यसै गरिदियौँ। हामीले चाहिँ इन्टरनेसनल चाहिने कुनै कन्सल्ट पनि गरेन, के पनि गरेन। अब उहाँले कस्ट गर्दाखेरि चाहिने कहिले कहिले चाहिने के अरे धेरै जानकारी रहेछ डाक्टर साहब। यो जानकारी हामी आगामी दिनमा पनि लिनेछौँ। तपाईँसँग प्रत्यक्ष रूपमा हामी भेटेर यसको सम्पूर्ण इन्फर्मेसन पनि लिनेछौँ। अहिलेलाई समय अभावले मैले यही रोकेँ। यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद, मलाई चाहिँ मौका दिनुभएकोमा धन्यवाद। नमस्ते। हस्, तपाईँसँग हामी थप कुराकानी गर्नेछौँ। दर्शक महानुभावहरू, समय अभावले यो कुराकानी यही रोक्यौँ। अब अर्को विषयतर्फ म यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। काठमाडौँ महानगरमा 5-5 वर्ष ढलिमली गरेर चाहिँ बसेकाहरूले फोहोर व्यवस्थापनमा कुनै ठोस काम गर्न सकेनन्। खासमा फोहोर व्यवस्थापन मात्रै कुनै पनि समस्या समाधान गरेनन्। जसरी अहिले काठमाडौँका टोलमा फोहोरको थुप्रो लागेको छ, त्यसै गरी काठमाडौँ महानगरमा समस्याको थुप्रो लागेको छ। विगतले थुपारेको कैयन प्रकारका फोहोर हटाउने र नयाँ सृजना गर्ने दायित्व, जिम्मेवारी, अधिकार र अर्बौं रुपैयाँले भरिएको ढुकुटीको चाबी नवनिर्वाचित मेयर बालेन शाह र उनको टिमले पाएको छ। 31 वर्षका बालेनको नेतृत्वमा के काठमाडौँका मूलभूत समस्या आगामी दिनमा समाधान होलान्? हाम्रो टिमले काठमाडौँ वडा नम्बर 31 स्थित बालेन शाहको घरसम्मै पुगेर स्थानीयको आशा, अपेक्षा र महानगरका चुनौतीबारे केही सामग्री सङ्कलन गरेको छ। विषय बालेनको मात्रै छैन, धरानका हर्क साम्पाङको एक्सन र राजेन्द्र लिङदेनसँगको भेटको सन्दर्भ पनि जोड्दैछौँ अबको यो विशेष रिपोर्टमा। काठमाडौँ महानगरपालिकाका नवनिर्वाचित मेयर बालेन शाहले अब कस्तो काम गर्लान् भन्ने चासो धेरैको छ। राजनैतिक दलहरूको नेतृत्वबाट परिवर्तनको स्वाद खासै चाख्न नपाएका महानगरवासीले स्वतन्त्रबाट मेयर बनेका बालेनबाट परिवर्तनको आशा गरेका छन्। बालेन शाह मेयर निर्वाचित भइसकेपछि उनीबाट महानगरवासीले के कस्ता अपेक्षा राखेका छन् त? हाम्रो टिमले बालेन शाहकै घर भएको वडाबाट नागरिकहरूका अपेक्षाहरू सङ्कलन गरेको छ। आइतबार हाम्रो टिम बालेन शाहको स्थायी घर भएको काठमाडौँ महानगरपालिका स्थित वडा नम्बर 31 गैरीगाउँ 3 कुने पुग्यो। चुनाव अघि बालेन शाहका बारेमा धेरै जानकारी नपाएका वडा नम्बर 31 का बासिन्दाले अहिले भने बालेनले कस्तो काम गर्लान् भन्नेमा चासो बढाएका छन्। बालेनका वडावासीहरूको अपेक्षा ठूलो छैन। मुख्यतः खानेपानीको उचित व्यवस्थापन र फोहोर व्यवस्थापनका लागि बालेनले आफ्ना टोलवासीका लागि काम गर्नुपर्ने उनीहरूको प्रतिक्रिया छ। उहाँको त कटिबद्ध धारणै छ। त्यो काठमाडौँले बनाउने र टोल भन्दाखेरि नै काठमाडौँले बनाउने उहाँको पहिलादेखि नै अठोटै त्यही छ। उहाँको त्यो छ। उहाँले त्यो वचनबद्धता गर्नुभएको छ जनता सामु। उहाँले त्यो भएर उहाँप्रति सबै दाजुभाइ दिदीबहिनीहरू ओइरे फोहोर मैलाको व्यवस्थापन चाहिँ होस्। अनि अब यो टोलकै भए पनि शिक्षा, स्वास्थ्य र पानीको चाहिँ अलि
सुधार होस्, व्यवस्था होस् भन्ने। बालेनकै वडामा देखियो यस्तो दृश्य। यो दृश्य काठमाडौँ महानगरपालिका वडा नम्बर 31 स्थित दीर्घशान्ति टोलको हो, अर्थात् यो पनि बालेनकै वडाभित्र पर्ने टोल हो। यहाँका नागरिकले भोग्ने दुःख केही फरक छ। वर्षातको समयमा सडकमा पानी जम्ने मात्र होइन, घरभित्रै पानी जमेर यहाँका नागरिकको हरिबिजोग हुँदै आएको छ। घरभित्रै शौचालयको ढल समेत बस्न थालेपछि उनीहरूको दिनको चैन र रातको निन्द्रा हराएको छ। यी दृश्यहरू हेर्नुहोस्। यसअघि वडा कार्यालयबाटै सडक निर्माणको योजना बहस चले पनि राजनीतिक चलखेलले सडक निर्माण नभएको स्थानीयको भनाइ छ। प्राविधिक ज्ञान समेत भएका बालेन शाह मेयरमै निर्वाचित भए पनि वडावासीको अपेक्षा केही बढेको छ। राजनीतिक दलका नेतृत्वबाट वाक्क भएका उनीहरू निर्धक्कका साथ भन्छन्, हामीले बालेनलाई भोट हालेका छौँ, अब हाम्रो समस्या समाधान हुन्छ भन्ने अपेक्षा छ। भोट पनि उहाँहरूलाई नै दिएको हो, अब हाम्रो पनि बस्तीलाई हेर्नु पर्यो नि। के अपेक्षा छ? हामीलाई बाटो बनाउने, खानेपानी दिने, ढलहरू उठाइदिने। हामी दिशा गरेर बाहिर फाल्न खोज्छौँ, दिशा हाम्रो घरभित्र छिरेको हुन्छ। यति दुःख छ, यो बाटो हेर्नु त्यस्तै छ। अब हेर्नु पानी फाल्दा त्यो तल ओछ्याएको कार्पेटहरू सबै उहाँ बाहिर फालिरहेको छ। समस्या थुप्रै छ नि। भित्र पानी छिर्छ, भित्र पानी पस्छ, यस्तो बाटो छ, यो पानी पस्छ। कसरी सुत्नुहुन्छ त यहाँभित्र? के गर्नु अब, कसरी सुत्ने, कसरी अप्ठ्यारो। कतै खाल्डो कतै हिरो, यो काठमाडौँको सडकको नियति नै हो। कम्तीमा 30 मिनट मात्रै लगातार पानी पर्ने हो भने काठमाडौँले आफ्नो असली रूप देखाउँछ। पानीसँगै उर्लिएर आउने यहाँका खोलाले वर्षेनी बाढीको रूप लिन्छन्। त्यही बाढीले महानगरवासीको धनजनको क्षति हुने गरेको छ। फोहोर व्यवस्थापन प्रमुख चुनौती। फोहोर व्यवस्थापन काठमाडौँ महानगरपालिकाका लागि सबैभन्दा ठुलो टाउको दुखाइको विषय हो। पछिल्लो करिब 3 महिनादेखि यहाँ नियमित रूपमा फोहोर उठ्न सकेको छैन। काठमाडौँको फोहोर फालिने ठाउँ सिसिडोल र बन्चोरे डाँडामा केही दिनदेखि फोहोर विसर्जन गर्न गएका गाडीलाई विभिन्न स्थानमा अवरोध भइरहेको छ। बालेन मेयरमा निर्वाचित भएको घोषणा भएकै दिन सिसिडोल र बन्चोरे डाँडाको ल्यान्डफिल साइट अनुगमनमा पुगे। बालेनले त्यहाँका स्थानीयहरूसँग फोहोर व्यवस्थापनको अवस्था र उनीहरूको मागबारे छलफल पनि गरे, तर स्थानीयले उचित क्षतिपूर्ति, मुआवजा र विभिन्न पूर्वाधारहरूको सुनिश्चितता नगरेसम्म दीर्घकालीन रूपमै फोहोर व्यवस्थापन गर्न नदिने अडान राखेका छन्। फोहोरलाई कुहिने, प्लास्टिक जन्ने र सिसा जन्ने गरेर विभाजन गर्ने, फोहोर उठाउन आउने ट्रक पनि फरक नै हुने र रिसाइकल गरेर बन्चोरे डाँडा क्षेत्रलाई प्रशोधन केन्द्र बनाउने योजना सुनाएर बालेन फर्किएका छन्। बालेनले कुहिने फोहोरबाट कम्पोस्ट मल बनाउने र त्यो नजिकका जिल्लाका किसानहरूलाई बिक्री गर्ने योजना सुनाएका छन्। सवारीको चाप वर्षेनी बढ्दै जाँदा काठमाडौँमा अस्तव्यस्त पार्किङ गरेका दृश्य देखिन्छन्। यसरी अस्तव्यस्त पार्किङ गरिँदा सवारी आवागमनमा ठुलै समस्या परिरहेको देखिन्छ। यही समस्याले मुख्य सडक मार्गमा सवारीको जाम बढ्ने गरेको छ। यता सडकमा प्राधिकरण र टेलिकम, केबल र इन्टरनेटका पोल छन् र तिनै पोलमा असरल तार झुन्डिएका देखिन्छन्, जसले काठमाडौँलाई क्रोध बनाएको छ। अब महानगरका मेयरले यस्ता समस्यामा समाधानमा तत्कालै ध्यान दिनुपर्ने महानगरवासी बताउँछन्। सरकारी अड्डाहरूमा गयो भनेदेखि पार्किङ छैन, बाहिर राख्यो, गाडी उठाएर लिएर गइदिन्छ। यो चाहिँ स्क्र्याच हुन्छ, धेरैचोटि परिसकेको छ। बगिखाना गयो 1000 रुपियाँ तिर्यो फोकटमा, होइन? यस्तै छ। अब के भन्नु, एउटा त सबभन्दा सुधार गर्नु पर्ने भनेको त एउटा फोहोरको, जुन अहिले पनि हामीले भोगिरहेको छ। अर्को भनेको पानीको, पार्किङ, बाटो पनि त्यस्तै नै छ। अब सबै नै थोक छ, म्यानेज गर्नुपर्ने बेसिक कुराहरू नै। अब अपेक्षा के गरिएको छ नयाँ मेयर आउनु भएको छ? नयाँ मेयरबाट अपेक्षा भनेको चाहिँ उहाँको एजेन्डा एकदम सिम्पल छ। उहाँले चाहिँ 74को इलेक्सनदेखि नै एकदम प्लानिङ गरेर आउनु भएको रहेछ। अब त्यो सिम्पल एजेन्डामा उहाँले त्यो सबै काम चाहिँ गरिदिनुहुन्छ भन्ने चाहिँ एक्सपेक्टेसन छ हाम्रो, किनभने उहाँ पनि अब पढे लेखेको इन्जिनियर मान्छे। समस्या भनेको यहाँको त हेर्नुहोस्, अब पार्किङ अलि अव्यवस्थित छ, होइन? अब जथाभावी पार्किङ गरेर आउँछ, त्यसले गर्दा अब यो के भन्ने, अहिले त्यो के यो पार्किङ भनौँ न 25 रुपियाँ घन्टाको उठाएर पनि यता पनि राखिदिएको हुन्छ, त्यसरी जाम उस्तैको उस्तै हो, होइन? कुनै त्यो छैन। अर्को तार हेर्नुहोस् जथाभावी, अस्ति पनि त्यहाँ एकचोटि के भन्छ आगो सागो जस्तो झिल्को सिल्को पनि उठाएको थियो। त्यो तारहरूको पनि अलिकता भनौँ न कस्तो अब राम्ररी व्यवस्थित छैन, त्यो भनौँ अलिकता फोहोर पनि। अब सडकमा राम्रोसँग हिँड्न सकियोस्, यातायात सहज होस्, सुरक्षाको प्रत्याभूति राम्रो होस्, धारामा खानेपानी आओस्, घर बहाल सस्तो होस्, विकास निर्माणका काम समयमै सम्पन्न हुन्, सुशासन कायम होस् भन्ने मात्रै काठमाडौँवासीको चाहना छ र महानगरवासीका यी चाहना सम्बोधन गर्न नसकिने खालका पनि छैनन्। धरानका मेयर पनि एक क्षणमा भन्छन्, धरान बनाउने अभियानमा सहयोग गर्नुहोस्।
उता स्वतन्त्रबाट चुनाव जितेर देशभर चर्चामा रहेका धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राई पनि पदभार ग्रहण गरेकै दिनबाट काममा लागिसकेका छन्। धरानको मुख्य समस्याका रूपमा रहेको खानेपानी समस्या समाधानका लागि उनी फिल्डमा उत्रिसकेका छन्। त्यस्तै फोहोर व्यवस्थापनका लागि समेत सहयोग गर्न धरानवासीमा आग्रह गरेका छन्। लिङदेन र साम्पाङ बीच भेट। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी रापरपाका अध्यक्ष राजेन्द्र लिङदेन र धरानका नवनिर्वाचित मेयर हर्क साम्पाङ बीच भएको भेटलाई पनि चासोका साथ हेरिएको छ। अध्यक्ष लिङदेन लोकप्रिय मतसहित धरान उपमहानगरको मेयर पदमा विजयी भएका साम्पाङलाई भेट्न उनकै निवासमा पुगेका थिए। तर भेटमा लिङदेनले बधाई दिने बाहेक अरू खास केही कुरा नभएको दाबी गरिएको छ। दर्शक महानुभावहरू, काठमाडौँ महानगरवासीको आशा अपेक्षाहरू धेरै छैनन्। आधारभूत आवश्यकताहरू पुरा गरिदिए पुग्नेवाला छ। तर अब 5 वर्षका जुन कार्यकाल छ यसमा बालेन शाहले के कति उपलब्धिहरू हात पार्छन् निरन्तर रूपमा हामी पछ्याइरहनेछौँ र स्थानीय जो महानगरवासी हुनुहुन्छ उहाँहरूको आवाजलाई कार्यक्रममा समावेश गरिरहनेछौँ भन्दै यो विषयलाई यही थाती राख्छौँ र आजका लागि यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। टोल फ्री नम्बर 1660112424, एनसेल नम्बर 9801572424 र भाइबर अर्थात् एनटिसी नम्बर रहेको छ 9884 011 037 मा तपाईँले 24 घण्टा कल गर्न सक्नुहुनेछ। आफ्ना गुनासाहरू समस्याहरू टिपाउन सक्नुहुनेछ। कुनै पनि विशेष जानकारीहरू छन् भने ती जानकारीहरू पनि गराउन सक्नुहुनेछ भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।